भन्ने होला ओ सारै हो हैन कहाँ मर्यो अब त आइपुग्नु पर्छ नि ध्यान गर्नु देख्नुभयो तारा देख्नुभयो शरीर गन्दा हुन्छ मेरो अरे शिव कस्तो कोही परेछ हैन डक्टरले आज दार्खा छोडेर खाइ फिर्ने मलाई के पैसा रे त उद्यार हैन बिहा गरेदेखि एउटा काम गरेको केही गरेको रेकर्ड छ पैसा ल्याएर तिमीले मलाई राख्न दिएको छौ बाइ चाहिँदैन ऊ बानेश्वरमा भागमा 4 कठा जमिन पनि मेरै बाउले दाइजो त्यहाँ हो क्या चाहिँदैन तिम्रो यस्ता चालो घर देख्नुभयो मेरो कोहीको पानी को पैसा चाहियो क्या रे त्यही भएर मलाई फकाउन आएको फुल जस्ती रे पढा छैन आम नट अ फ्लावर फुल जस्ती रे मलाई अमृत रे भाइ अमृत ओ हेर्नु अमृत रे कहाँ गएर कुकुरको मुख खाएर आएको जस्तो अमृत राजाले त खान्छ अरे राजासँग तुलना गरेर हुन्छ छैन तिमी हेर्नु जाऊ तिम्रो बुढो हन्तमा होइन लाग्नु नदिनु क्या हो पैसा प्लिज जाऊ सुक्खा पैसा पनि छैन तिमीले मलाई कहिले ल्याएर राख्न दिएको जाऊ घर के को लागि रे जेसुकै गर जेको लागि भने भन जे गर मलाई राख्न ल्याएको घर हो तिमीले मलाई पैसा कहिले राख्न दिएको छैन मसँग पैसा छैन तिमी जेसै गर जाऊ तिमी तिमी मेरो फुलमती हो क्या फुलमती मलाई कसैको फुलमती हुन परेको छैन हेर्नु यस्तो छोडे कोही त कसैले नपरोस् अरे तिमी त्यसरी भनिहाल है फेरि है अनि के भने मेरो फेरि लाटो रिसुने भने फेरि है म त फेरि रक्सी खाने अर्को बुढी बिहा गर्छु मैले ए गर्ने ए न जाऊ रक्सी खाने अर्को बुढी पनि बिहे गर्नु जमानामा रक्सी खाना खाँदै पटेको हैन तिमी यो पनि जाने रे रक्सी खाने अर्को बुढी खोज्नुलाई अनि म जस्तै अब ह्यान्डसम बुढा खोज्नु पर्ला नि हैन जाऊ तिमी जाऊ जमानामा चाहिँ हातमा रक्सीको बोतल लिएर कस्तो ह्यान्डसम भनेर पटिने अब त्यो बेला के थाहा कुकुरको मुखमा आँखामा पट्टी टालेको त्यो बेला अब मलाई के थाहा हैन तिमी के को गजब गर्दा यो मान्छे आइले जहिले पनि मलाई यस्तै गरेर अड्काइराख्छ पैसा नदिने हो छैन मसँग पैसा छैन भने सुनेर तिमीले जाऊ पैसा नदिने म त फेरि ए खाना हुने नि भने अरे म ढलेन हैन यो खाल्टो रहेछ क्या फेरि खाल्टो रहेछ सुन्नु भयो खाल्टो रहेछ रे मलाई रक्सी लाग्दैन कति खान्छु लाग्दैन ए जाबै बोतल लाग्छ मलाई त्यही भने जडे भएर पो ट्याङ्कर तिमी त ट्याङ्कर पक्का नदिने होला पक्का नदिने पैसा पनि मसँग पैसा छँदै छैन जाऊ कि तिमी जाऊ पैसा दिने भएन नत्र अनि मेरो अगाडि त्यो के रे गोबरमा हातीले फ्यात्त खिच्यो भने भ्यात्त परे अनुहार हुन्छ त्यस्तो अनुहार देखाइ मेरो अगाडि यहाँ नबस्नु जाऊ तिमी पैसा दिनुहोस् छैन पैसा दिनुहोस् भने मेरो हेर के गर्छौ म आफ्नो बाटो लाग्छु के न गर्न आयो होला भने त के भन्नु र हेर्नु है सबैजना बिहे गर्नुभन्दा अगाडि चाहिँ राम्रोसँग बुझेर मान्छे बिहे गर्नु नै साह्रै दुःख पाएँ भने मैले कस्ता मान्छे माग्न आएको माइलीमा आफूलाई है कर्नेल चर्नेल अमेरिका क्यानाडा भएको यस्ता पहिला रोजेर खै ओहो होइन अहिलेदेखि हेर कराउँदा पानी पनि ल्याएको होइन के गर्नु र हर्के अरे शिवम घरमा काम गर्ने मान्छे पनि सबै उस्तै के भन्नु र खै होइन तल मात्रै खाएर बसेको छ के भन्नु के अनि तल मैले कति बेला बोलाएको यति बेला आउने हो मर्नलाई हेर्न यहाँ यो क्या जुङ्गा काली जुङ्गा हालेर म मरेछ मलाई झिल्के केटी पटाउन होला यो बोलाएको छ नखरा यहाँ सुन तेरो मालिक साहबको बानी त मलाई थाहा छँदैछ है भर्खरै
भनेको थियो अब आफूसँग अस्ति भर्खर माइतीमा दर खान जाँदा मेरो बाबाले दिनुभएको 30,000 जति थियो मैले ब्यागमा राख्न बिर्सेँ मलाई दिएर जान्छु हेर है त्यसलाई राम्रोसँग राख्नु त्यो मालिक साहब आएर तेरो तलब बढाइदिउँला यस्तो गरिदिउँला फकराइ दिएर मर्लास मरो तेरो 2 वर्षको तलब कट्टा गरिदिन्छु म त बुझिस् म्याडम कुकुरले हड्डी फुत्काउला मात्र मुक्त पैसा फुत्काउनु म्याडम तपाईँ पिर नगर्नुहोस् म्याडम 1997 मा एउटा राइफल मान्छेको ज्यान तपाईँ अझै 1921 को कुरा त भन्नै बाँकी छ म्याडम सुरु भयो अब यसको हिस्ट्री कथा जम्मै जान्छ यहाँ है 2 घण्टा लाग्छ यही राइफल हो म्याडम यही राइफलले दुश्मनलाई मारेका थिए होइन हौ भयो यहाँ सुन तेरो कथा विस्तृत रूपमा पछि पढौँला सुन्नु 1921 को कुरा त मलाई थाहै छैन भयो क्या भयो पछि सुनौला पढौँला तेरो के लेखेको त्यो किताब सिताब छ भने सबै पढौँला अहिले यहाँ सुन बरु है यहाँ पैसा ल सुन ठ्याक्क 30,000 छन् त्यहाँ घरमा यत्रो घरमा ताजा साजा सबै छ तै पनि सिक्युरिटी भनेर तँलाई राख्न त्यहाँ बुझिस् त्यहाँ राम्रोसँग सम्हालेर राख्नु नि म्याडम डन्डोरी यो हर्केको ज्यान जाला तर यो पकड्न नजाला सुन के गर्नु गयो भन त्यस्तै हो हेर्न बाहिर नभनेको पछि हेर्न मलाई कस्तो देखाएको छ खै के हो नि यो माथिहरूले के भने कस्तो देखाएको छ भन्न म्याडम साँच्चै भनौँ त तपाईँ एकदम ह्यान्डसम देखिनु भएको अब म त कस्तो ह्यान्डसम देखाएको छु राम्रो पो देखाएको छु ल यहाँ सुन घर हेर्नु पैसा राम्रो हेर्नु अनि रामेलाई नबिर्सिकन पप्पीलाई मिल खुवाउन भन्नु अनि नानीलाई राम्रोसँग लन्च बक्स तयार पारेर स्कुल पुऱ्याउनु भन्नु त्यहाँ है डोन्ट फियर म्याडम डोन्ट फियर हर्के हियर यु डोन्ट थाहा छ तेरो ल है म्याडम तपाईँ फिर नमान्नुहोस् घर खेत बारी आगो सब म हेर्छु तपाईँको सम्पत्तिको पनि म रक्षा गर्छु तपाईँको जड्या कोही आयो भने मार्न चाहिँ नमारी अब जे भयो मेरो गयो त्यो आवेगमा अलिकति बढी बोलेको छु एकदम ढप्पा हाल्नु ल है अरू होइन पैसा चाहिँ राम्रोसँग राख्नु है हस् म्याडम बुझेस् हस् म्याडम ल म गएँ है ल हेर ती छाप पार्नु परेको ओहो बाबा कोही भने जाँड खाँदै ठिक्क छ यो बाबा स्वास्थ्यको भयो पारा यस्तो के गर्ने मालिक नि भएर मात्रै हो नानी पहिल्यै भगाइसक्थेँ मैले कम छु र यस्ता कतै पठाएको के गर्ने र अब हुनु सोझा गर्नु पर्यो हुन पनि मेरो पछि लागि पनि धेरै छन् त्यही पनि के पिर छैन अब जागिरै पर्यो सेक्युरिटी रक्षा गर्नु पनि पर्यो फेरि नगरौँ भोलि दाल भात कसरी खाने धनको को छ घरिघरि त पैसा देखाएर पनि लोभै लागेर हुन्छ कि मैले लिएर भाग्दिउँ कि जस्तो लाग्छ के गर्ने अब फेरि जागिरको सवाल घरमा 2-2वटा सानसाना भान्डा मुटुङ छन् के गर्ने होला मेरो विचारमा यहाँ राख्नु पर्ला यत्रो पैसा छ फेरि स्वर दियो भने केले लाली लाउने केले पाउडर लाउने फेरि केले स्प्रे हो कि सेन्ट हाल्ने म त के गरौँ नि बा 1921 को कारगिलको जङ्गमा पनि यस्तो भएको थिएन कहाँ राख्ने होला को विश्वास गर्ने आफ्नै श्रीमतीको पनि विश्वास नलाग्ने जमानामा कहाँ पैसा चाहिँ पैसा यहाँ राख्छु कसले के गर्दा हेरौँ म पनि यो राइफल लिएर गरिदिन्छु म पनि कम्ता कम्छु र थकै पनि लायो यसो बस्नुपर्छ क्या खुट्टाभित्र हालेपछि त कसले चोर्ला र हो चोरा होला र यसो पल्टिनु पर्यो
खोज्नुपर्छ क्या हो कोक रहेछ नि त कस्तो खाली रहेछ यार है तेरि चोरेर खानु चोरेर खाँदा चाहिँ कति गाह्रो रहेछ त्यो माथि युकीमा काम गरेर खान झन् कति गाह्रो घर हेर्दा त राम्रो यति ठुलो छ हलै जस्तो छ है अब केही सम्बन्धी यसो खोज्नु पऱ्यो भने हेर्दा राखेँ केही राखेको छैन अब घर हेर्दा यस्तो करकपट्टिको छ तेरि दिनमा रहेछ कस्तो गनायो सेक्युरिटी जस्तो छ नि ओहो Will you check something? Yeah, I will check he is sleep or not. Yeah, I think he is sleeping. Yeah. अब चोर्नु पर्यो कसरी चोर्नु होला अब यसलाई चेक गर्नु पर्यो फेरि चेक गर्नु पर्यो नि फेरि ज्यानको सामान छ मान्छे सिक्युरिटी छु फेरि कचाक कुचुक पारे भने खत्तम हुन्छ नि त यो चाहिँ टु मच स्लिपिङ त्यो कसरी चोर्नु होला यही बेलामा यो लट्ठी पनि खस्नु परेको कस्तो गाह्रो भयो मोडे पनि बढा गरे अब चाहिँ अलिक सजिलो हुन्छ कि जस्तो छ है कस्तो गाह्रो होइन यसले सुतेको बेला पनि सेक्युरिटी गर्छ क्या हो यसले सुतेको बेला पनि सेक्युरिटी गर्छ क्या हो हत्यारे गर्ने कस्तो गाह्रो पसिना आयो I think this is good, yeah? He security guard is Shaba. सपना पनि कस्तो देखेको के रेखा थापा आएर चुप्प गरेको काम कस्तो सपना देखेको कस्तो लिइरहेको छ भने अब फेरि अब सम्पत्ति पनि छ राख्नु दिएको सम्पत्ति पनि कुरिरहेको छ एकदम मिठो सपना पनि देखियो त्यो मालिकनीको सम्पत्ति पनि कुरियो रेखा थापासँग पनि अँगालो मारियो धेरै मजा आयो अब पैसा लिएर गएर बुझाइदिनु पर्यो मालिकनीलाई मैले कहाँ राखेको थिएँ पैसा लु जस्तो लाग्थ्यो छैन त पैसा कहाँ गएछ मेरो ल बर्बाद भयो मालिकले मेरो ज्यान खान्छ यतिका कसले चोर्यो होला पैसा ठिक छ पैसा चोर्नेलाई चाहिँ मेरो कहानी थाहा छैन होला सायद त्यसले मलाई चिनाएको होला 1997 मा मैले एउटा राइफलले टुटुटुटुटुटुटु गरेर कति ढाले भन्ने कुरा त्यसलाई थाहा छैन त्यसलाई मैले भेट्न पाएँ त्यसलाई मैले ठाउँको ठाउँ बनाइदिन्थेँ कुन चोर होला त्यो त्यस्ता चोरहरू धेरै चोरको बिगबिगी छ त्यही पनि हेरौँ त्यस्तो गाउँतिर खोल्न जानु पर्यो त्यो चोरलाई भेटेर मैले बङ्गारा झारिदिन्छु कच्चा कुचु पारिदिन्छु बङ्गारा काम लाग्नु नसक्नु भयो कहीँ काम पाउँदैन कता गर्ने के गर्ने अब के गर्ने होला खै अब एउटै काम बाँकी छ मान्छेहरूलाई ठगी आनन्दले ठगिन्छ मजाले भुटी लाग्यो के गर्ने ल है त अब यसो ठगी कार्यक्रम सुरु गर्नु पर्यो आफ्नो बिजनेसै के गर्नु होला यस्तो
हजुर पैसा दिनुहोस् हजुर पैसा दिनुहोस् केही खाएको छैन हजुर हजुर केही खाएको छैन भोकै छु हजुर पैसा दिनुहोस् हजुर पैसा काम पाउँदैन हजुर बोल्ने नि राम्रोसँग सक्दिन कसले काम दिन्छ हजुर राम्रोसँग बोल्न सक्दिन नि हजुर यसो सहयोग गर्नुहोस् न ढुङ्गीलाई दिनुहोस् न हजुर कस्तो हजुर पनि राम राम धर्म सत्य राम राम ठिकै छ हाम्रो पार्टीको निर्णय अनुसार पनि गरिब निमुखा जनता अपाङ्गहरूलाई हेल्प गर्नुपर्छ भन्छन् हजुर कति पर्दैन दिनुहोस् न हजुर भोगलाई ठिकै छ अब माथि हालिस् दिन त परिहाल्यो 1000 2000 धेरै दिन्छ क्या हो यसले मान्छे त धनी जस्तो छ 1000 थियो दिने बेला हो कि ओहो कोही आएछ सही अब के गर्नु चस्मा छ नि चस्मा
10 पछि 11 भन्नु पर्दैन 10 पछि 12 भन्छ यस्तो एकाउन्टेन्टले ललबाडी कसम सुनेर आइसकेको छु धेरै कसम नगर ल पर्छ है पखेन सुन्दर सुन्दर अगाडि हेर्नु कति त्यहाँ बुलेट केटी छ क्या म कुरा मिलाउँछु है यसो बहिनी पनि छ क्या अनि केटी त ह्यान्डसम कति छ है दुईजना फेरि एक चारवटा बारेमा म उता कुरा मिलाउँदै गर्छु क्या आइज है त्यो पैसा अलि लिएर आइज है छिटो आइज पम्पमा गएर पर्ला जस्तो छ खै त्यही पनि यसो हेरौँ अब उयो आयो जस्तो अब के गरौँ के भयो बाबु केही पैसा दिनु छ ल ल छैन पनि होइन धन्यवाद हजुर